एक समय थियो काठमाडौँ घण्टाघरको घन्टी सुनेर बेउजिन्थ्यो। दिनभर बज्ने यसको कम्पनसँगै यताउता दगुर्थ्यो। यसको आवाज सुनेर निदाउँथ्यो। त्यो बेला सहरसँग समयलाई दिने समय थियो। आफैले बनाएको घण्टाघरले बजाएको समयको घन्टी निकै परसम्म सुनिने बेलामा पनि सहरमा बस्ने राणाहरू भने नागरिकको आवाज सुन्दैनथिए। दरबार र झुपडी दुवैमा त्यो आवाज एउटै सुनिन्छ भन्ने बुझ्दैनथिए। नागरिकले उनीहरूलाई सुनाउन आवाजहरू बटुले। 7 सालमा त्यो आवाज सबैभन्दा ठूलो सुनियो। राणा गए, राजा आए। तर आफूले पाएको शक्ति जनताको आवाजले ल्याएको कुरा राजाहरूले पनि बुझेनन्। तिनलाई बुझाउन फेरि आवाज उठे, सडक उठ्यो, जनताको आवाज फर्कियो। आफैले आफूसम्म ल्याइ पुर्याएको त्यो आवाज जनताबाट चुनिएकाहरूले पनि सुनेनन्। बन्दुकको आवाज बज्यो, आन्दोलनको आवाज बज्यो। यसरी नेपाली इतिहासमा पटक पटक आवाजहरू उठिरहे, बन्द भइरहे, हरेक पल्ट उठ्दा कुनै न कुनै आवाज छुटिरहे। एकातिर रत्न पार्क, अर्कोतिर राजदरबार, अनि तल भुइँमा त्रिचन्द्र कलेज राखेर उभिएको घण्टाघरको आवाज यी सबै आवाजहरूको साक्षी बनेको छ। घण्टाघरको घडीको सुईले सहरमा बढ्दै गरेका घरदेखि लिएर बाटोमा बढेका गाडीका धड्कनहरू छामेको छ। आवाजले बनेकाहरू कसरी आवाज सुन्न छोड्छन् भन्ने देखेको छ। धेरै प्राकृतिक विपत्ति सहेर पनि अहिलेसम्म जेन तेन उभिरहेको यो घण्टाघर सहरमा भएका परिवर्तनसँगै परिवर्तन भएका मानिसहरूतिर हेरिरहेको यो घण्टाघर आफू मात्र समयको सूचक भएको बेलादेखि सबैका हात हातमा घडी पुगिसकेको समयमा उभिएको यो घण्टाघर। यतिका कुराहरू देखेर पनि यो घण्टाघर अहिले एक्लिएको छ। आफू अडिएको ठाउँ भत्किन थालेपछि डराएको रुख जस्तै फेदैमा भएको त्रिचन्द्र कलेजको भित्ता उब्किन थालेसँगै डराउन थालेको छ। कलेजको भित्तामा सरेको कालो रङ आफूलाई पनि सर्छ कि भनेर आत्तिएको छ। विगतमा सबैको आवाज बनेको ऊ अहिले आफै आवाजविहीन बनेको छ। विगत बिर्सिएर वर्तमान बनाउन खोज्ने नेपाली मानसिकताको नमिठो बिम्ब बनेको छ। त्यो बिम्बले सबैभन्दा धेरै गणेश सापकोटालाई दुख्छ, किनकि यो घण्टाघरसँग उनी जति नजिक कोही पनि छैनन्। काठमाडौँमा यतिका वर्ष बस्दाखेरि म पटक पटक घण्टाघरको यो बाटो हिँडेको छु। घण्टाघरलाई कयौँचोटि परबाट देखेको छु र कहिलेकाहीँ नजिक पनि परेको छु। तर त्यति गर्दा गर्दै पनि मैले कहिले पनि घण्टाघरको आवाजमा ध्यान दिइनँ। घण्टाघरको सुई कुन दिशातिर फर्किरहेको छ भन्ने कुरालाई खासै इम्पोर्टेन्स पनि दिएन। एक दिन यो कार्यक्रमको रिसर्चको लागि हिँड्दै गर्दाखेरि आई नोटिस्ड घण्टाघर। अनि मैले रियलाइज गरेँ कि हामीले अहिलेसम्म घण्टाघरकै साइड अफ द स्टोरी पनि सुनेका छैनौँ। स्योर रिसेन्ट इयर्समा पहिलाभन्दा अलिकति बढी मिडिया कभरेज भएको थियो र विगत 30 वर्षदेखि यहाँ काम गरिरहेका गणेश सापकोटाको पनि कथा नसुनेको होइन। तर मिसिङ थियो त गणेश सापकोटा र घण्टाघरको मिसिएको कथा। यस एपिसोडमा आई विल बी ट्राइङ टु एक्सप्लोर घण्टाघर इन अ डिफरेन्ट लाइट। नमस्ते, सन्चै हुनुहुन्छ? कतिखेर आइपुग्नु भयो यहाँ? 10 बजीतिर आइपुग्नु भयो।
माथि नै गएर कुरा गरौँ न त है। कताबाट जाने? यताबाट जाने? कलेजकै भित्रबाट जानुपर्ने हो? ए अनि तिन दिनै आउनुहुन्छ हजुर? यहाँबाट माथि होइन? हजुर पहिला जानु छ? कस्तो सानो खालको भर्याङ? एकदम असिलो छ। दोस्रो तला आइपुग्यो यो। कति पहिला बनाएको यो भर्याङ? होइन यो सुरुकै भर्याङ हो। 90 साल पछि बनाउँदाखेरिको होला। अब त्यो पहिलाकैलाई उ गर्यो या नयाँ बनायो, अब त्यो जोस् 90 सालमा त त्यो ढल्या हो नि। पहिलाको घण्टाघर यस्तो थिएन। त्यसको डिजाइन बेलायतमा भएको घण्टाघरका डिजाइनसँग मिल्थ्यो। नब्बे सालको भूकम्पले लडेको यसलाई फेरि बनाउनेहरूले नयाँ बनाए, तर पुरानो डिजाइनलाई पछ्याएनन्। नजिकैको रानी पोखरीको जस्तै नियति घण्टाघरले पनि भोग्यो। भूकम्पपछि अर्कै शरीर लिएर उठे पनि घण्टाघरको आत्मामा भने समय र त्यसलाई जनाउने घन्टी नै थियो। तर पञ्चायती व्यवस्था सकिएर बहुदलीय व्यवस्था आउनुभन्दा 3 वर्ष पहिलासम्म भने नयाँ शरीर अडिएको थियो। घडी चल्न छोडिसकेको थियो। त्यसलाई चलाउने बनाउन जोडिएका थिए गणेश सापकोटा। संयोगले जोडिन पुगेका उनी विगत 30 वर्षदेखि आफ्नो जीवनको हरेक वर्ष र घण्टाघरको यो भर्याङ सँगसँगै चढिरहेका छन्। एकजना मात्र मुस्किलले जान सक्ने पुरानो भर्याङ, घुम्दै जाँदा माथि उक्लिन सजिलो हुने गरी बनाइएको खुड्किला। एउटा खुड्किलाको विश्वासमा अर्को खुड्किलामा चढ्नु पर्ने भर्याङ। यो भर्याङबाट घण्टाघरको भित्री अवस्थालाई हेर्दा नेपालले राजनीतिक र सामाजिक परिवर्तनको खुड्किलो तुरुन्तै उक्लिएर सांस्कृतिक र पुरातात्विक खुड्किलो भने बिर्सिएको जस्तो लाग्छ। हामी जति माथि उक्लियौं सहरको दृश्य उति फरक देखिन थाल्यो। नजिकैका मस्जिदहरूले हामी उक्लिएको हेरिरहेका छन् कि झैं। क्रिश्चियन धर्मको बाहुल्य भएको बेला युरोपमा जन्मिएर काठमाडौँमा फैलिन आएको घडीको घरमा धेरै पछिको पाहुना आएछन् भनेर फर्किए झैं। आखिर घण्टाघर समय बिताउन आएको थियो। हरेक धर्मका मानिसलाई समय बताएको थियो। उसको समय भने समय बताउँदा बताउँदै कमजोर भयो। चारै दिशातर्फ फर्किएका ठुला ठुला घडीहरूलाई बाटो देखाउने मेसिन हामीलाई पर्खिरहेको छ। घडीको पेन्डुलम हल्लिरहेको छ। निधार जस्तो लाग्ने सानो घडीले समय बताइरहेको छ। पेन्डुलम हल्लिएको हेर्दा घडी जिउँदो छ जस्तो लाग्छ। उसले बजाउने घन्टी सुन्दा घडीले सुन्छ जस्तो लाग्छ। घडीको दम दिने बेला पर्छ। पहिला चाहिँ दम दिनै लगाउने। दम दिने कसले दिन्छ त? दम खाली भइरहेको कतिचोटि दिनुपर्छ दाइ? लाग्छ टाइम पसिना बगाउनु पर्छ। ए यसरी माथि पो आउँदैछ नि है। अब अर्को यो त हल्लाउनै सकिँदैन। त्यो चाहिँ हल्का छ, यो त धेरै गाह्रो हो। झन् यो सानो छ, तर सानो भयो नि गाह्रो छ। तलसम्म चाहिँ त्यस्तो गाह्रो नहुने, माथि माथि आएपछि गाह्रो हुने हो। त्यही भएर हजुर माथि आउने बित्तिकै मलाई बिगारेको। तर त्योभन्दा यसमा बढी छ त कि? त्योभन्दा यसमा अझ बढी। त्यो लाइट यसमा 3वटा छ, यसमा 9वटा छ, यसमा 13वटा। कति केजीको छ थाहा छ हजुर? कम्तीमा नि 25 केजी एउटा सानो चाहिँ त्यो अझ अरू त ठुलो छ।
दम दिनलाई गणेश सापकोटा र सहयोगीहरू केही दिन बिराएर माथि जान्छन्। उनीहरूको यही तल माथिले अहिलेसम्म घण्टाघरको घडी अडिएको छ। दम दिने सामग्री माथि आइसकेपछि हामी यसलाई हाम्रो कुराकानीको साक्षी राखेर गफ गर्न थाल्यौँ। हाम्रो कुराकानीलाई सुन्दैछु भने जसरी घण्टाघरले पनि घन्टी हान्यो। यहाँबाट यो घडी कस्तो भने मेन घडी यहाँ 4वटा मध्ये यो एउटा पनि हो, 5वटा घडी छ। अब हामीले यो घडी मिलाउँदा यो घडीको आधारमा घडी मिलाउँछौँ। यहाँ जति बजिया छ यो 4वटा घडीमा त्यो हुन्छ, त्यही उसले भन्छ। यो घण्टाघर भने कस्तो छ भने 3 पार्ट छ। एक पार्ट भने यति हो, यो घडी मात्र चल्ने काम गर्छ यसले। अनि यसबाट यो अर्को पार्ट छ, यसले प्रत्येक 15-15 मिनटमा घन्टी हान्छ। जस्तो 1:15 भएको बेला 4 चोटि घन्टी हान्छ, 8:30 भएको बेलामा 8 चोटि हान्छ, जस्तो 9:45 भएपछि 12 चोटि, अनि घन्टामा 16 चोटि यसले हान्छ। अनि त्यसले हानिसकेपछि फेरि यहाँ अर्को पार्ट छ। अनि यसले कति बज्यो, अब जति बज्यो, जस्तो 1 बजे 1 चोटि हान्छ, 12 बजे 12 चोटि हान्छ, जति बजे हान्छ त्यति सङ्केत चाहिँ यसले गर्छ। भनेपछि त्यो घन्टी हान्ने काम त्यसको र यसको 2 पार्टको चाहिँ घन्टी हान्ने मात्रै काम हो। यो मेन पार्टको चाहिँ घडी। अब जो घडीको पूर्जा भने यिनीहरू नै हो, दाँतीहरू यताउता सबै यही हो। अब यसबाट एउटा रड, यहाँ सिङ्गल एउटा रड गइरहेछ। यो रड गएर त्यो बक्साबाट दुई पार्ट हुन्छ। जस्तो एउटा यता आयो, एउटा उता गयो, त्यो सिङ्गल रडै जान्छ। अनि यहाँ आएपछि तिनतिर जान्छ, यो बक्स तिनतिर पठाउँछ। अब यसले के गर्छ भने खालि के मिनेट मात्र यसले चलाएको हुन्छ। अब मिनेट चलाएपछि मिनेट र घन्टा छुट्याउने भने ऊ त्यहाँ बक्स छ हाम्रो। प्रत्येक 4वटा घडीमा एउटा बक्स छ। त्यसले चाहिँ घन्टा र मिनेट भनी छुट्याउने काम त्यसले गर्छ। त्यहाँ गइसकेपछि अनि त्यहाँ डबल गरेर जान्छ। अब यो थाहा पाएको भने मैले कुनै ट्रेनिङ ल्याए पनि होइन, कुनै पैसा सिकाए पनि होइन, मैले सिकेकै यहीँ हेरेरै हो। 44 साल प्रज्ञा भवनमा कमलादीमा साग सम्मेलन भयो। त्यो बेलामा यो घडी पुरै बन्द अवस्थामा छ। हुर्क्याएपछि घरले अब यस्तो आपत पऱ्यो हामीलाई, अब त्यसरी यो घडी त चलाउनु पर्ने हुन्छ, तैँले केही गरी चलाउन सक्छस्, हाम्रो इज्जत राख्न सक्छस् भने हुन्छ, सक्छु भने। तर त्योभन्दा अगाडि मैले घडी नै देखाएको थिएन। हामीलाई घडीको बारेमा अनि घडीसँगको उनको सम्बन्धको बारेमा बताउँदै गर्दा अचानक घडी बन्द भयो। अब आयो बन्दै हुन्थ्यो, बन्द भएपछि अहिले घडी बन्द छ क्या। उनी हामी वरपरका मान्छेहरू भन्दा पहिला झस्किए। यो चलेन भने खोइ के भयो भन्नुभएछ। अहिले नै बन्द भएछ, भर्खरै बन्द भएछ। अब यो उ गर्यो, हल्लाइदियो, हल्लाएपछि चल्छ, 5-7 मिनट चल्छ, फेरि बन्द भएछ। अनि फेरि उनले पहिलोपल्ट घडी चलाउने जिम्मा लिएको बेलामा पनि घडी बन्द थियो, मृत जस्तो। उनले यो घडीमा सास भरेर बिउजाएका थिए। 12:39 को 35-36 मात्र भयो। अहिले यसको सास उनको आफ्नो सास जस्तै बनेको छ। यो बन्द हुँदा फेरि सुचारू हुन्छ कि हुँदैन भनेर झस्किन्छन्। उनले थालेको बेलामा पनि घडी यस्तै थियो, आमाले छाडेर पर गएको बच्चा रोएको जस्तो, आमा फर्किएर बच्चालाई फकाए जस्तो। उनी यो घडीको लागि आमा जस्तै भएका छन्। पत्ता लागेको जति गरेँ, अब हुन सक्ने नहुने त्यतिकै चल्दै पनि भयो। पछि गएर अब अहिले यो कन्डिसनमा आयो भनौँ न। अब अहिले एकचोटि चलाएपछि कहिले 5-7 महिनै चल्छ, कहिले 1-2 दिनमै बन्द हुन्छ। अब यसै भन्न चाहिँ सकिँदैन। त्यो प्रत्येक 1-1 मिनटमा एउटा लक खुस्किन्छ। यसको यहाँ 2टा दाँती थियो, त्यो दाँती भएर त्यो फाइल घुम्ने हुन्थ्यो, त्यो आवाज आउँदैन थियो पहिला। अब त्यो दाँती बिग्रिएपछि मैले त्यो दाँती खोलेर लगेर हाम्रो यहाँ टेकुमा दाँती बनाउँदो रहेछ, बनाएर नै लिएर आएँ। तर त्यो बनाएर लिएर हालेको चाहिँ कस्तो भयो भने हप्ता 10 दिनमै त्यो खिएर जाँदो रहेछ। यस्तो त्यो काम गरेन। अनि त्यो भएपछि अनिखेरि मैले त्यो पुरै क्यान्सल गरेर अहिले त्यहाँ ग्यास वेलिङ गरेर अडाइरहेको छु। त्यो गरेर अनि त्यो अहिले आवाज आउने कारण त्यो 1 मिनटमा वात्तै जान्छ। त्यसले गर्दा हाम्रो फ्रीहरूको अलिकति ब्यालेन्स छैन। पाउने अब घन्टी हान्न थाल्यो, 45 12:45 हो।
नेपालको यो घडीसँग मिल्ने घडी बेलायतमा पनि थियो। बिग वेन नाम गरेको त्यो घडीले पहिलो र दोस्रो विश्वयुद्ध पनि सहेको थियो। त्यसपछि जीर्ण भएको थियो। बेलायत सरकारले त्यसलाई बिउतायो। पुरानो प्रविधिबाट नमासिकन बिउतायो। बरु कहाँ के बिग्रियो भनेर जान्नलाई नयाँ प्रविधि जोड्यो, तर पुरानो प्रविधिलाई केही पनि गरेन। बुढी आमालाई मायाले पालेको जसरी घडीलाई पाल्यो। सरकारको त्यो प्रयासमा जनताहरूले पनि साथ दिए। त्यसको पुनर्निर्माण थाल्नुभन्दा पहिला अन्तिम पल्ट घडी बजेको सुन्न हजारौं मानिसहरू बजारमा निस्किएका थिए। त्यसरी जोगाइएको त्यो घडी हेर्न अहिले त्यहाँ वर्षेनी ७५,000 भन्दा धेरै मानिस पुग्छन्। यो घण्टाघरको घडीलाई भने त्यस्तो माया सरकारबाट मिलेको छैन। यसका धेरै पर्यटकीय सम्भावनाहरूको खोजी गरिएको छैन। यी एकजना स्याहारकर्ताबाट जेनतेन हेरिएको छ। कहिलेकाहीँ एकछिन रोकिएपछि उठ्न नसक्ने भएको घडीको अवस्था उनी 3 वर्षपछि जागिरबाट बिदा भएपछि के हुन्छ भन्ने उनलाई थाहा छैन। हामी घन्टी भएको ठाउँमा चढ्यौं। त्यहाँबाट देखिने काठमाडौँको सिमाना आँखाले नदेखिने गरी फैलिसकेको छ। कुनै बेला यही घन्टीको आवाज सुन्ने कानहरूलाई अग्ला अग्ला भवनहरूले छोपिसकेका छन्। भर्खरै आफ्नो पुरानो स्वरूपमा फर्किएको रानी पोखरी घण्टाघरतिर फर्किएर तिम्रो पालो कहिले भने जसरी हेरिरहेको छ। त्यो अघि भर्खर चुडेर बनाउनु भएको थियो नि तपाईँले, त्यो भइरहन्छ। यिनीहरू अब टाइम टाइममा चुडिन्छ, बिग्रियो। अब यो कस्तो भने यो ओरिजिनल तारहरू छैन। अब अहिले हामीले यहीँ बजारमा डुप्लिकेट तारहरू ल्यायो, उ गऱ्यो, खिया त्यहाँ पानी अब जस्तो हावाले पानी त्यतिकै आइरहेको हुन्छ, अनि खिया लागेर यो टाइम टाइममा भाँचिरहन्छ, त्यतिकै बनाउने त्यस्तै गर्नु। भने यहाँको अघि हामीले कतिवटा हेर्दाखेरि त कस्तो काम चलाउ रूपले मात्रै चलाइरहेको रहेछ नि त। चल्छ एक दुई दिन त्यस्तै। अब अहिले प्राय काम चलाउ नै छ, पुरा घडीदेखि लिएर सबै त्यस्तै नै छ। सबै त्यही नै छ है। उनले घडी काम चलाउ जस्तो भएको छ भनेको सुन्नासाथ फेरि घन्टी जोडले बज्यो। म काम चलाउन मात्र हुन चाहन्न भन्न खोजे जसरी, आफ्नो काम अझै पुरा भएको छैन भन्ने याचना गरे जसरी। यो आवाज जीवनमा उनले सबैभन्दा धेरै सुनेको आवाज हो। त्यो आवाज बन्द भयो भने के हुन्छ भने जसरी। अनि तपाईँलाई चाहिँ डर लाग्दैन माथि आएको बेला भुइँचा लागिहाल्यो कि भनेर? माथि आएको नि बच्चा सालमा त पऱ्यो। म यति जति यहाँ आएर घडी चलाउँदै भैँचालो आएको पऱ्यो। त्यो बेला जस्तो 12 गते भैँचालो आयो, त्यो दिन म घरमै थिएँ। शनिबार परेको बेला घरमै थिएँ। त्यसमा पनि एउटा कस्तो थियो भने मेरो गाउँमा एकजना मान्छे बित्नु भएर म घाटमा थिएँ। अनि त्यही घाटमै सुने कि धरारा र घण्टाघर ढल्यो रे भनेर घाटमै मैले सुनेको थिएँ। त्यो सुन्दाखेरि आफैलाई एकदम त्यो कस्तो फिलिङ हो भने एकदम छाँगोबाट खसे जस्तो क्या। अनि भोलिपल्ट बिहान सबैले आएँ, आउँदाखेरि घडी चाहिँ सधैँ रहेछ बन्द भइराखेको रहेछ। अनि माथि चलाउन आउँछु भने त्यहाँ साथीहरूले तलबाट गाली गरी जान्नु हुँदैन नजा भने, त्यो भएपछि त्यसको तेस्रो दिन चाहिँ आएर चलाएँ। यस्ता पलले उनको मनको डर अझै बढाइदिन्छ। तर उनको जस्तो मन यसलाई साँच्चै जोगाउन सक्नेको मन हुन बाँकी नै छ। टुनीखेलबाट त्यहाँ आर्मीहरूले दुर्बिनले यहाँको घडी हेरेर ठिक 12 बजे त्यहाँ तोप हान्ने चलन थियो। पहिला त 12 बजेको तोप हान्ने हुन्थ्यो, 12 बजे त्यहाँ तोप हान्थ्यो। पहिला त त्यहाँ तोप भन्दा पुरा यो भ्यालीभरि नै 12 बजे भनेर थाहा हुन्थ्यो है? पुरै थाहा हुन्थ्यो। तर अहिले त यहाँ बजेको त्यहाँसम्म पनि सुन्दैन है? अहिले त्यति सुन्दैन। ऊ बेला चाहिँ पहिला अब हाम्रो म अब नैकाप बस्दाखेरि राति चाहिँ नैकापसम्म पनि सुन्थ्यो। यही घडीको पनि हातमा घडी कसैको हुँदैन थियो। त्यो काठमाडौँ भ्यालीको लागि त त्यो बेला टाइम हेर्नको लागि त धेरै आवश्यक थियो नि त। 30 वर्ष र अहिलेको हिसाबमा हेर्ने हो भने धेरै नै फरक रहेछ क्या। त्यो भनेको त समय चाहिँ चेन्ज भयो, अनि यो ठाउँ चाहिँ समय भन्ने ठाउँै एउटाको एउटै भयो नि। यो चाहिँ एउटै त्यो समय हेर्नको लागि त्यति यो उपयुक्त नभए तापनि यो ऐतिहासिक चिजले एउटा ऐतिहासिक धरोहर भएको कारणले यसको महत्त्व फेरि छुट्टै हुन्छ। तर यसको त्यही भएर यसलाई जोगाएर राख्नु पर्नेमा अब अहिले कसले जोगाउनु के गर्नु भने त्यो भएन। यसलाई जोगाएर राखे राम्रो हुन्थ्यो भन्ने मेरो चाहना चाहिँ त्यो छ।
काठमाडौँको बीचमा उभिएर यतिका धेरै इतिहास देखेको घण्टाघरको लागि सोच्ने आफन्तहरू धेरै कम छन्। 100 वर्ष कटेको सम्पदा पुरातत्व विभाग अन्तर्गत जाने भए पनि उनलाई स्याहार्न न पुरातत्व विभाग तयार छ, न आफ्नो आँगनमा उभिएको यसलाई सम्हाल्न त्रिचन्द्र कलेजसँग सामर्थ्य छ। यसको धेरै माया लाग्छ। अनि यसमा अब अहिले मैले जहिले यो जिम्मा लिएँ 44 सालदेखि अहिलेसम्म म काठमाडौँ भ्याली बाहिर रात बसेको रेकर्ड पनि छैन। एक किसिमले म कस्तो भने मलाई त पिँजरामा साँच्चै भन्यो भने पिँजरामा बसे जस्तो पनि भइरहेको छ। कतै यसो घुम्न जाउँ यताउता राम्रो माइलतिर त्योतिर पनि जान मलाई, किनभने म बाहिर जाउँ यहाँ केही भइहाल्ला भन्ने अलिकति छैन। कसैले मलाई नजाऊ गरे, किनभने मेरो आफ्नै भनिहालिने आफ्नै इज्जतकै लागि पनि, किनभने यो घडी जतिसम्म चल्छ आफूलाई रमाइलो हुन्छ नि त। यो घडी बन्द भयो भने त आफूलाई खल्लो हुने हो भने त्यो आफ्नै इज्जतको लागि भनौँ न, आफ्नै नामको लागि पनि मैले आफैले उसले मात्र बसेको हो। कसैले रोकटोक गरेर नगएको चाहिँ होइन। भनेपछि यो बिल्डिङको लागि इमोसन त कति धेरै रहेछ त तपाईको? हजुर, किनभने भनिहालेँ मेरो नामै यसमा जोडिसक्यो, मेरो इज्जतै यसमा जोडिसक्यो। कुनै बेला सहरलाई समय हेर्न सिकाएको यो घण्टाघर अहिले आफ्नै समयसँग अपरिचित भएको छ। यसको परिचयसँग जोडिएका गणेश सापकोटा आफ्नो सकिँदै गरेको उमेरभन्दा यसको सकिँदै गरेको उमेर सोचेर चिन्तित छन्। घण्टाघरको चिन्तित अनुहार कुनै निर्जीव स्तम्भको अनुहार मात्र होइन, इतिहासलाई घडीको आँखाले हेरेको साक्षीको अनुहार हो। यसले आँखा चिम्लियो भने इतिहासको एउटा कालखण्डले पनि आँखा चिम्लिन्छ। कस्तो आनन्द गयो तर यहाँ बसेर सबै हेर्नको लागि चाहिँ? फेभरेट भने अब यहाँ रानीपोखरी नजिकको एउटा त्यो अब जस्तो स्वयम्भू देखिन्छ, स्वयम्भूको डाँडा भयो, अब स्वयम्भू पछाडिको यो डाँडा भयो, अब रानीवन, अब यो नजिकको अब यहाँदेखि लिएर सारा अब जस्तो अब थानकोटको भयो, चन्दागिरी भयो, अब यता गोदावरीको ऊ भयो, अब यता सिमपुरी भयो, अब पुरै चारैतिर देखिन्छ नि। अब हिमाल पनि एक दुईवटा सिन चाहिँ यहाँ यतापट्टिबाट देखिन्थ्यो, अब अहिले बादल लागेकोले देखिँदैन, नत्र एक दुई सिन चाहिँ यताबाट हिमाल पनि देखिन्छ यहाँबाट। कहिले जहाँबाट देखिन्थ्यो? जस्तो यो सिमपुरीको वन भयो, सिमपुरीको वनको यो बिचबाट देखिन्छ। पहिला यहाँ रोपेको भए त्यहाँबाट फोन आइसक्यो होइन? पहिला त गर्न पाइँदैन। पहिला यसरी यहाँ मान्छेहरू बस्ने उ गर्ने केही पनि गर्न पाइँदैन। तर यो त यहाँ यसमा अड्रेस लिन पनि कस्तो डर लाग्ने रहेछ? अब त अलिकति डरलाग्दो नै भइसक्यो, धेरै फुटेर सबै भइसकेको छ। ट्र्याक्सहरू पनि के यहाँ सबै फुटेर सब गइसक्यो। मर्मत गर्नुपर्ने बेला भइरहेछ, अब गर्ने कसैले चासो दिँदैन। योभन्दा माथि चाहिँ के हो? ए बनाउनु जानलाई हो? अब त्यही मर्मत गर्न जानु होला है, त्यहाँ केही गर्ने मर्मत गर्नु होला यहाँ गएर। पहिला यी बिल्डिङहरू कुनै थिएन यस्ता हल्का हल्का। यो ठाउँभरि घरहरू नयाँ बनेको उडेको त सब हजुर देख्नु भयो त? तपाईँको अगाडि टाइम चेन्ज भएको? सबै अब मैले हेर्दै नै यी बनेको हो। अब हेर्ने हो भने मैले हेर्दा यहाँ त्यो पुरानै घर बाँकी भन्ने सायद 10% नै छैन होला, 5-7% जति होला, नत्र अरू प्रायः सबै नयाँ बनिसक्यो। समय चलाउन आउने मान्छे हजुर मात्रै, सबै चेन्ज भएको देखेको मान्छे पनि हजुर मात्रै, एकै ठाउँमा बस्नु परेको छ। अब हाम्रै बिल्डिङ हेर्ने हो भने अब हाम्रै बिल्डिङको बेलादेखि अब अहिले यस्तो क्याम्पसको हालत यस्तो छ, अब सब अब त्यो बिल्डिङ त्यसरी अब यो यहाँसम्म अब अहिले यस्तो बिल्डिङमा पनि क्लास लिइराखेको छ। यसमा क्लास हुन्छ, यसमा क्लास हुन्छ, ऊ त्यहाँ साइकोलोजीको क्लास त्यसमा हुन्छ, यहाँ मेट्रोलोजी थियो, मेट्रोलोजी चाहिँ यहाँ बस्नु नहुने भएर उनीहरू अहिले आएको थियो। अहिले काठमाडौँ घण्टाघरको घन्टी सुनेर बिउजिँदैन। दिनभर बज्ने यसको कम्पनसँगै यताउता दगुर्दैन, यसको आवाज सुनेर निदाउँदैन। घण्टाघरले यो सबै चाहेको पनि छैन, ऊ त केवल चाहन्छ सहरले आफूलाई समय नलिए पनि आफ्नो लागि थोरै समय दियोस्, किनकि घण्टाघरलाई थाहा छ पुरानो सम्पदा मरेपछि सहर जिउँदो रहँदैन।